प्रधानमन्त्री केपी ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिए धन्यवाद। अनुदानको 10 लाख मात्रा कोरोना विरुद्धको खोप उपलब्ध। भारतले अनुदानमा उपलब्ध गराएको 10 लाख मात्रा खोप काठमाडौँ आइपुग्यो। भारतीय राजदूत विनय मोहन क्वात्राद्वारा स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। पहिलो चरणमा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सरसफाइकर्मी, अग्रपङ्क्तिमा खटिने सुरक्षाकर्मी लगायतलाई प्राथमिकतामा राखेर खोप दिइने स्वास्थ्य मन्त्रीको भनाइ। झण्डै 5 लाख नेपालीले अब कोरोना भ्याक्सिन लगाउने, एक साताभित्रै तयारी सुरु। नेपालमा थप 336 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 2,68,646 पुग्यो। पछिल्लो 24 घण्टामा 226 जना संक्रमित निको भए। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,62,868। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 1979 पुग्यो। पार्टी भित्रको विवादलाई लिएर प्रधानमन्त्रीले संसदमाथि प्रहार गरेका अधिवक्ताहरूको जिकिर। असम्बन्धित धाराको प्रयोग रोक्न माग। संवैधानिक इजलासले माग्यो संसद विघटनबारे राजपत्रमा प्रकाशित सूचना। राष्ट्रपतिद्वारा सदर भएको भनी राजपत्रमा प्रकाशित सूचना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मागे। प्रधानमन्त्री केपी ओलीद्वारा आफ्नो विपक्षमा रहेका नेकपा दाहाल नेपाल समूहका नेतामाथि आज पनि आरोप र व्यङ्ग्यको वर्षा। दाहाल नेपाल समूहका नेता भीम रावलको विद्यावारिधीमाथि प्रधानमन्त्रीले गरे प्रश्न। पेट पत्रकारिता देशको ठूलो समस्या भएको प्रधानमन्त्री केपी ओलीको भनाइ। केही सञ्चार माध्यम झुटो छापेर जनतालाई दिग्भ्रमित पारेको आरोप। आफूहरू रातो झण्डा बोक्नेहरू भएको प्रधानमन्त्रीको भनाइ। आफ्नो गन्तव्य भ्रष्ट भएको उल्लेख। दाहाल नेपाल पक्षले मुलुकलाई अन्धकार र अनिश्चिततर्फ धकेल्न खोजेको गृहमन्त्री रामबहादुर थापाको आरोप। प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना नभएको अर्थमन्त्री विष्णु पौडेलको भनाइ। सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने। वैशाखपछि ओली समूहले जनताबाट लड्डु र दाहाल नेपाल समूहले लट्ठी पाउने नेकपा ओली समूहका नेता महेश बस्नेतको भनाइ। ओलीलाई साधारण सदस्यबाट हटाउने नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव नेपालको घोषणा। नेकपा दाहाल नेपाल पक्षद्वारा संसद विघटन विरुद्ध बेलुन उडाएर प्रदर्शन। केन्द्रीय मुख्यालय पेरिस डाँडाबाट युवा सङ्घले बेलुन उडाएर विरोध। भोलि काठमाडौँमा गर्ने जनप्रदर्शनको नेकपा दाहाल नेपाल पक्षको तयारी पूरा। प्रदर्शनमा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहभागी हुने। शक्ति प्रदर्शनका लागि 7 बुँदे निर्देशिका जारी। उपत्यकाका 10 ठाउँबाट जुलुस निकालेर रत्न पार्कबाट मूल जुलुस प्रदर्शन गर्ने। संसद विघटन विरुद्ध नेपाली कङ्ग्रेसद्वारा देशभरका ओडाहरूमा विरोध प्रदर्शन। 6,743 ओडामा विरोध। संविधानलाई बेवास्ता गरेर प्रधानमन्त्रीले एकलौटी ढङ्गले संसद विघटन गरेकाले विरोध प्रदर्शनमा उत्रिएको कङ्ग्रेस नेता प्रकाश मान सिंहको भनाइ। प्रधानमन्त्रीको संसद विघटन गैर संवैधानिक र अलोकतान्त्रिक कदम भएको नेपाली कङ्ग्रेसका नेता गगन थापाको दाबी। भाषण र कुराबाट अदालत प्रभावित हुन नहुने। प्रधानमन्त्रीलाई विवेकशील साझा पार्टी मोरङले दियो बडमाला उपहार। संविधान विपरीत संसद विघटन गरेको विरोधमा बडमाला उपहार पठायो। आन्दोलनको बलमा संसद पुनर्स्थापना गर्नुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाइ। प्रधानमन्त्रीको कदम विरुद्ध संयुक्त आन्दोलन आवश्यक। नेकपा ओली समूहको प्रेस संगठन नेपालद्वारा गणेश बस्नेतलाई संयोजकमा चयन। दाहाल नेपाल समूहमा रहेका संयोजक महेश्वर दाहाललाई हटाइयो। उखु किसानद्वारा पुनः आन्दोलनको घोषणा। माघ 10 गतेदेखि विभिन्न चरणमा आन्दोलनको तयारी। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री नमुना कृषि गाउँ उखु कार्यक्रम मार्फत अनुदानमा बिउ बिजन, मलखाद तथा यन्त्र उपकरण वितरण। किसानहरू व्यावसायिक उखु खेतीतर्फ आकर्षित।
वैदेशिक रोजगारीका लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने नेपाल र इजरायल बीच MOU-मा हस्ताक्षर। नेपाली कामदारहरू केयर गिभर, नर्सिङ होम, अस्पताल, दिवा सेवा केन्द्र लगायतका लागि जान पाउने गरी सम्झौता, पठाउने प्रक्रिया चाँडै सुरु गर्ने। काठमाडौँको केल्टोल स्थित जनवाह भनिने कनक चैत्य महाविहारमा अवस्थित सेतो मच्छिन्द्रनाथको महास्नान, वज्राचार्य गुरुहरूबाट स्नान गराउने परम्परा। बाजुराको बडीमालिका स्थित कालाजग्रा मन्दिर र गुफातालमा पर्यटकको आकर्षण बढ्दो, पदमार्ग निर्माण भएसँगै पर्यटकहरूको चहल पहल। अग्रज गायिका तारादेवीकी स्मृतिमा तारादेवी स्मृति फाउन्डेसनको आयोजनामा शुक्रबार तारादेवी तथा सम्मान कार्यक्रम गरिने। नयाँ पुस्ताका कलाकारको भविष्य सुनिश्चितताका लागि रोयल्टीको व्यवस्थापन गर्नुपर्ने शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको भनाई। कोरोना प्रभावित उद्योगका लागि विद्युत डिमान्ड शुल्क छुटको व्यवस्था सोमबारदेखि कार्यान्वयनमा 58 उद्योगले पाए छुट। ओली पक्षको सप्तरीमा मोटरसाइकल र्याली तथा प्रशिक्षण कार्यक्रम बेथल्न खोजेको भन्दै नेकपा दाहाल नेपाल पक्षका 7 कार्यकर्ता पक्राउ। नेकपा ओली समूहका युवा भेला गर्न जिल्ला समन्वय समिति सप्तरीले दिएन हल, दुवै पक्ष बीच झडप हुने सम्भावना देखिएपछि सुरक्षाकर्मी परिचालन। चितवनको भरतपुरमा आधुनिक सभागृह निर्माणको काम सुरु, निर्माण सम्पन्न भएपछि स्थानीय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय सभा सम्मेलनका लागि सहज। दाङबाट काकड भेटा जाँदै गरेको यात्रुवाहक बस सर्लाहीको हरिवनमा दुर्घटना, 2 जनाको मृत्यु, 17 जना घाइते। सिराहाको लाहानी स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मिलेमतोमा टेन्डर स्वीकृत गरेको खुलासा, अख्तियारमा व्यापारीहरूको उजुरी। आजदेखि 20 दिनका लागि तातोपानी नाका बन्द गरियो, मितेरे पुल निर्माण गर्न चिनिया पक्षद्वारा नाका बन्द। राष्ट्रपति विद्यादेवी भण्डारीले दिन अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनलाई बधाई, नेपाल अमेरिका सम्बन्ध अझ प्रगाढ हुने विश्वास। प्रधानमन्त्री केपी ओलीले दिए अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनलाई शुभकामना, सम्बन्धलाई अझ सुदृढ पार्दै काम गर्न चाहेको उल्लेख। शताब्दी पुरुष सत्यमोहन जोशी अस्वस्थ, 101 वर्षीय जोशीलाई चिसो र हर्नियाका कारण खाना खान र सुत्न असहज। उडानको चाप नभएपछि त्रिभुवन विमानस्थल सञ्चालनको अवधि घटाउने, 21 घण्टा सञ्चालन भएकोमा अब 18 घण्टा मात्र सञ्चालन गर्ने तयारी। मोरङ मिक्लाजुङका शिक्षक राजेन्द्र श्रेष्ठको हत्यामा संलग्न एक नेता पक्राउ, चन्द नेतृत्वको नेकपाका जिल्ला इन्चार्ज धनबहादुर विक्क भएको खुलासा। उपकुलपतिले अश्लील बोलेको भन्दै सुर्खेतको वीरेन्द्रनगर स्थित मध्यपश्चिमाञ्चल विश्वविद्यालयका क्याम्पस प्रमुखहरूले दिए सामूहिक राजीनामा। मालपोत कार्यालय सुर्खेतमा सेवा ठप्प, छिटो छरितो सेवा प्रवाह गर्न नसकेको भन्दै सेवाग्राहीद्वारा कार्यालय घेराउ। खरका छाना विस्थापित गर्ने उद्देश्यले बागलुङका 52 परिवारमा जस्ता पाता वितरण अभियान सुरु, 98 घरमा रहेका खरका छाना हटाउने तयारी। जथाभावी सडक विस्तार गर्दा पर्वतमा एउटा बस्ती नै जोखिममा, जलजला गाउँपालिकामा 2 दर्जन घरका बासिन्दाले घर छाड्नुपर्ने अवस्था। जलाएर फालेको अवस्थामा रूपन्देहीमा 1 जना पुरुषको शव फेला, शव पोस्टमार्टमका लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा अनुसन्धान जारी। सप्तरीको खड्क नगरपालिका स्थित हुलाकी सडकमा बुधबार राति मोटरसाइकल दुर्घटना, 2 जनाको मृत्यु, 1 जना घाइते। नेप्से परिसूचक हालसम्मकै उच्च, नेप्से 31.87 अङ्कले बढेर 2374.64 मा बन्द, 7 अर्ब 79 करोड 85 बढीको कारोबार। सुनको भाउ बिहिबार पनि बढ्यो, छापाल सुनको मूल्य प्रति तोला 600 रुपियाँले बढेर 93,100 रुपियाँमा कारोबार। चितवन जिल्लामा चालु आर्थिक वर्षको 6 महिनामा 216 दुर्घटना, 58 जनाको मृत्यु, 361 जना घाइते। गत महिना मुलुकभर 165 महिला तथा बालबालिकामाथि भए हिंसा, पुष महिनाको प्रतिवेदन अनुसार सबैभन्दा 88 वटा घरेलु हिंसा।
तेजाब आक्रमणमा परेका 2 जनालाई आयल निगममा जागिर। ओखलढुङ्गाकी पवित्र कार्की र नवलपरासीको बसन्ती परियार सहायक स्तरमा करारमा नियुक्त। 6 महिनामा 6 खर्ब 61 अर्ब 24 करोडको आयात, निर्यात 60 अर्ब 79 करोड बराबरको। व्यापार घाटा 6 खर्ब 4 करोड रुपैयाँ, कुल वैदेशिक व्यापार 7 खर्ब 22 अर्ब 4 करोड। वीरगञ्जमा अत्यधिक चिसोका कारण प्रभावित भएकालाई कम्बल वितरण, कम्बल पाएसँगै 30 जना ठेला मजदुर हर्षित। सुदूरपश्चिम विश्वविद्यालयमा पठन पाठन सुरु, स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाई कक्षा सञ्चालन। 3 महिनादेखि तलब नपाएको गुल्मी स्थित तमघासमा कोरोना भाइरस परीक्षण प्रयोगशालामा खटिएका स्वास्थ्यकर्मीको गुनासो। कोरोना भाइरस संक्रमणका कारण बाँकेको पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित, सिमानाका बन्द हुँदा व्यवसाय ठप्प। बाँके राष्ट्रिय निकुञ्जमा सोलर सहितको पानी पोखरी, जनावरलाई पानीको व्यवस्था गर्न 3 ठाउँमा सोलर सहितको पोखरी निर्माण। तनहुँ प्रशासनद्वारा 6 महिनाको अवधिमा 1 करोड 17 लाख राजस्व सङ्कलन, कोरोनाका कारण सेवा प्रवाह रोकिँदा राजस्व सङ्कलनमा कमी। भोजपुरमा निर्वाचन चहल पहल, आधा दर्जन मतदान स्थल परिवर्तन, 6वटा केन्द्र थप। सरकारी ट्रायल सेन्टरमा प्रदेश एक सरकारको बेवास्ता, पूर्व योजना अनुसार नै निजीलाई पोस्ने नीति। धनुषामा 10 वर्ष अघि गोली हानेर हत्या गर्ने व्यक्ति सिराहाबाट पक्राउ पर्नेमा धनुषाको 34 वर्ष जागेश्वर यादव। विश्वभरका नेपालीहरूलाई जोड्ने अभियानमा रहेको हामी नेपालीको अमेरिकाको नर्थ तथा साउथको सद्भावना दूतमा राजा घले नियुक्त। हुम्लामा 2 दिनदेखि हवाई उडान प्रभावित, तराईमा चलेको बाक्लो हुसु र सिमकोटमा चलेका हावाहुरीका कारण बुधबारदेखि हवाई उडान अवरुद्ध। बारामा चोरीको गाडी बरामद, कलैया उपमहानगरपालिका स्थित सडकबाट भन्सार छलेर ल्याएको बोलेरो गाडी बेवारिसी अवस्थामा फेला। रुकुम पश्चिमका 820 कोट स्थित राडी बजारमा लगाइएको निषेधाज्ञा हट्यो, आज मध्याह 12 बजेदेखि लागू हुने गरी हटाइएको जानकारी। हुम्लाको सिमकोट गाउँपालिकाका जनप्रतिनिधिहरू र योजना फाँटका कर्मचारीका लागि जलवायु अनुकूल सम्बन्धी योजना तर्जुमा तालिम प्रदान। रौतहटमा अपाङ्गता भएका बालबालिकाका लागि अध्ययन केन्द्र स्थापना हुँदै 57 लाख रुपैयाँ लाग्ने अनुमान। अन्नपूर्ण आधार शिविर जान PCR रिपोर्ट नचाहिने, आवश्यक स्वास्थ्य सतर्कता अपनाएर मात्रै आउन अनुरोध। अभियन्ता गोपाल हमालले धनगढीमा निशुल्क महाप्रस्थान यान सञ्चालनमा ल्याउने, पार्थिव लैजान नमान्ने र शुल्क दिँदा पनि बोक्न नमान्ने समस्या समाधान हुने अपेक्षा। चन्द्रगिरीको IPO भोलि बाँडफाँड हुँदै आवेदन दिएका मध्ये 12,11,115 जनाको मात्रै आवेदन स्वीकृत, 40,000 धेरैको आवेदन रद्द। देशभरका लेखा कर्मचारीले सरुवाको निवेदन बोकेर काठमाडौँ धाइरहनुपर्ने बाध्यताको अन्त्य, वेबसाइटबाटै सरुवा आवेदन दिन सकिने। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको सडकमा कारको ठक्करबाट पाटे बाघ मरेपछि हिरासतमा रहेका कार चालक 6,50,000 रुपैयाँ धरौटे बुझाएर साधारण तारिखमा रिहा। नेपालमा जगदम्बा मोटर्सले भित्रायो प्रोटोन सागा, कार एक सातामा 3वटा बुकिङ, स्ट्यान्डर्ड म्यानुअलको मूल्य 35,50,000 रुपैयाँ। स्यामसङ फ्ल्यागसिप S सिरिज नेपालमा आउँदै, प्रि अर्डर 22 जनवरीबाट। भाइनेटले ल्याए EMI अफर अन्तर्गत वार्षिक ग्राहक बन्दा एक मुष्ठ रकम नतिरी EMI वा मासिक किस्ताबन्दीमा तिर्न सकिने। स्वर्गीय अभिनेता सुशान्त सिंह राजपूतको 35औं जन्म जयन्ती आज, दिदीले घोषणा गरिन् $35,000 छात्रवृत्ति कोष। कन्नड फिल्मकी अभिनेत्री रागिनी द्विवेदीलाई लागु औषधको अभियोगमा भारतको सर्वोच्च अदालतको सफाई, मादक पदार्थको कारोबार गर्नेलाई सम्पर्क गरेको आरोप। धम्कीको भाषा लेखेपछि कङ्गना रनौटको ट्विटर अकाउन्ट बन्द, केही समयका लागि प्रतिबन्धित भएको आफैले दिइन् जानकारी।
गोर्खाको पालुङटार नगरपालिका 4 माल्ती गैरामा मृत अवस्थामा चितुवा फेला। करिब 1.5 वर्षको पोथी चितुवा खोल्सामा मृत भेटियो। पछिल्लो 24 घण्टामा तराईका क्षेत्रमा कुहिरो र हुस्सुले ढाक्यो। आज राति केही स्थानको मौसममा बदली हुनेछ भने बाँकी स्थानको मौसम सामान्यतया सफा। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ दोस्रो जित हात पार्न सफल। गण्डकी प्रदेश 6 विकेटले पराजित। नेपाल प्रहरी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोस्रो जित हात पार्न सफल। लुम्बिनी प्रदेश 74 रनले पराजित। जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल प्रहरीका पवन सराफ सर्वाधिक छोटो अर्धशतक प्रहार गर्ने खेलाडीमा रेकर्ड बनाउन सफल। 13 बलमै अर्धशतक प्रहार। महिला राष्ट्रिय लिगमा सशस्त्र प्रहरी बल एपीएफको विजय सुरुवात। चन्द्रपुर नगरपालिका 6-0 गोल अन्तरले पराजित। आफ्नो अनुभव नेपाली क्रिकेट विकासमा लगाउने प्रशिक्षक डेभ वाटमोरको भनाई। वरियतामा सुधार गर्ने लक्ष्य।